सकारात्मक कामको स्वागत नकारात्मक कामको विरोध राजा पनि ल्याउ हिन्दू धर्म पनि ल्याउ सबभन्दा खुसी म हुन्छु र नेपालमा राज संस्था र हिन्दू राष्ट्र ल्याइदिन्छ जसले त्यसको त्यो भित्ता उयो फोटो राखाउँदा प्रचण्ड राजावादी भएको कि लिङ्गदेल गणतन्त्रवादी भएको हो छुट्टैलाई नि त बाँच्छ यो जम्मै कुरो र रवि लामै छानेर राजेन्द्र लिङ्गदेलले छानबिन गरेर चाँडोभन्दा चाँडो तपाईँहरूले बोलेका कुरा पुरा गर्नुहोस् यो पूर्व राष्ट्रपतिले त्यो डाक्टरी सक्कली हो भने बिरामी जाँचेर खायो हुँदैन कसले खोले हुन्छ कसले खोजे हुन्छ त पचास साठी करोड रुपियाँ लामले औषधि उपचारमा खाएको छ अब रानी रवि लामे छानेको त्यसतर्फ पनि ध्यान जानुपर्ने होला जनता चाहिँ टाट परेर माग्ने भएर बसेर हिँड्ने अनि समावेशी र समानुपातिक निर्वाचन प्रणाली ल्याए भन्ने फाइदा खाने सबभन्दा बढी धनाड्डे अब सबभन्दा पछाडि परिक महिला को रहेछ भने आर्जु अनि सबभन्दा पछाडि परेकी महिला को रहेछ भन्दाखेरि चाहिँ गृहमन्त्री कि श्रीमती मन्जु खाँड मन्जु खाँड अनि खसारेमा सबभन्दा पछाडि परेको रहेछ पशुपति शमशेर अनि जनजातिमा सबभन्दा पछाडि परेको रहेछ बुद्धिमान तामाङ विषय okay. त ताम म सर्वोच्च आत्मक मुद्दा दर्ता गर्दैछु अनि एक सय त्रिचालिस रुपियाँ खानेलाई राष्ट्रपति बनाइदिने चौतिस अरब खानेलाई प्रधानमन्त्री बनाइदिने प्रकाशमान एमसिसी पास गर्ने म एमसिसीको विरोध गर्ने प्रकाशमान नागरिकता पासी हेर्ने म विदेशीलाई नागरिकता दिनु हुँदैन ना भन्ने भोट गर् त जनताले प्रकाशमान ल हाले प्रकाशीमा नमस्कार धन्यवाद सुरु गरौँ हजुर त अब उम्मेदवार बनेर अहिले यो अवस्थामा आउँदा जुन हार स्वीकार गरिसक्नुभयो र हजुर जस्तै वैकल्पिक व्यक्ति चाहिँ धेरै आए किनकि जनताले विकल्प खोजेका त रहेछ नि त त्यो हिसाबमा रवि लान्छन् जस्ता व्यक्तिहरूले सिटै राम्रो ल्याए भनौँ सरकारमै गए जनताले आशा गरेको कुरा पुरा गर्ने नहुने भन्ने कुरा अब काम सुरुवात गर्न थालिसक्यो रविले अँ हजुरले के भन्नुहुन्छ रविहरू आउनु खोला सल्युट सँगै अथवा यो काम जुन स्टार्टिङ गरिएको छ जनताको आशा निराशे हुने अथवा चाहिँ अगाडि बढ्ने यहाँ आश, आशा गर्नुपर्छ पुरै सहयोग पनि गर्नुपर्छ आशा पनि गर्नुपर्छ उहाँलाई तपाईँको दबाब पनि दिनुपर्छ र उहाँले भनेका जति जति कुरा भन्नु पर हो ती अक्षर छ उहाँले काम पुरा गर्नुपर्छ यस्तो म गर्छु भन्नु फाइल गर्नु देखाउनु भने त बहादुरले नै गर्ने हो त गरेर देखाउनु पऱ्यो बहादुरले गर्ने हो यो बहादुरले गर्ने हो एउटा सामान्य दोषी अब ठुलो कुरै छैन मलाई दिनुहोस् म तिन घन्टा नानीहाल्छु तपाईँले चार पाँचजना मान्छेको कल डिटेल हेर्ने बित्तिकै थाहा भइहाल्छ यी कुराहरूले बुझेको छैन भने अब उनलाई उनलाई हो उनलाई बुझेर न जनताले उनलाई भोट दियो नभए त मलाई दिइहाल्छ नि यहाँ बुझ्नेलाई चाहिँ दिएन नजुने दियो क्या होइन बुझ्नेलाई नै दियो प्रकाश मानले पनि त पत्ता लाउँछ नि तर मलाई नदिएर मलाई नदिएर त प्रकाश प्रकाशमानलाई दियो मानले पत्ता लगाएर प्रचण्ड भन्नु प्रचण्डै भयो माधव नेपाल भयो योग्य योग्य मान्छेलाई दिएछ तर कुरा उठाएर रविले साँच्चै नै यो स्वागत यो गर्नै पर्ने कुरा हो गर्नुपर्ने हो तर गरेपछि मात्रै अहिले त गर्छु भनेको छ गरिराखेको राखेको छैन गरेर परिणाम आएपछि अनि स्वाद गर्नुपर्छ धन्यवाद दिनुपर्छ तर हजुरले इतिहासमा धेरै पञ्चायतको कुरा पनि बुझ्नु भएको छ अहिलेको कुरा बुझ्नु भएको छ नि गर्न खोज्ने र गर्छु भन्नेलाई बाधा व्यवधान यहाँ जालो हुन्छ नि केही पनि छैन गर्न चाहनेले गर्न चाहनेले गर्नुपर्छ गर्न दिएन भने त्यो कसले दिँदैन त्यसलाई भन्नुभयो उसले छुट्टै हेरौँ न त अब उहाँले काम गरेर नजिएर मैले छोड्यो भने उसले भनेको थिएँ पहिला खोइ अब हेरौँ न त अब अब अहिले अरू अरू नयाँ नयाँ आइरहेछन् हिजो एक सिटवाला भने चौध पन्ध्र सिट भएका छ सिटै नभएको बिस सिट छन् त्यसैले जनताले त त्यही भएर पार्टी जन्मियो कि पाँच बिसजना मान्छे ल्याएको छ ल्याएको छ त राम्रो हो त र उहाँले अस्ति कान्तिपुर पत्रिकामा म सम्पत्ति छानबिन गर्ने एउटा उच्च स्तरीय आयोग बनाउँछु भने आज त्यो कुरामा उहाँको घोषणापत्रमा पनि कुरो मिल्छ अहिलेका प्रधानमन्त्रीको पनि घोषणापत्रमा त्यही लेखेको छ राजेन्द्र लिङ्गदेलको पनि घोषणापत्रमा त्यही लेखेको छ अब त्यो त पक्कै पा हुनु पऱ्यो तर म चाहिँ के भन्छु भने पञ्चायत कालदेखि हुनुपर्छ छालिसाल यता हुँदैन नही पञ्चायत छिसाल यता भन्ने हो भने चाहिँ त्यो छयालिस साल अगाडि चाहिँ भ्रष्टाचार भएको कुरो यिनीहरूलाई जानकारी छैन त्यसो त पञ्चायत त एकदम स्वर्गको व्यवस्था रहेछ mm. नि त छयालिस साल यता भन्नुहुन्छ भने mm. जम्मै समस्या त छयालिस साल यता रहेछन् तर उताखेर उता, उता पनि थिएन भने त त्यही व्यवस्था राम्रो रहेछ mm. त त्यसले म चाहिँ भन्छु पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उत्सव हुँदाखेरि हो त्यति बेलदेखिका प्रधानमन्त्री गृहमन्त्रीहरूको मापदण्ड विपरीत भएका सुरक्षाकहरूलाई ल्याउन थालिसक्यो राम्रो के हो पहिले जति त्यतिले दुई सय आयो तुई सय आए तर अहिले पनि नपाउनेले दस वर्षसम्म दुई दिन गृहमन्त्री भयो भने पनि त्यसले पाउने एकजना को भइरह्यो एमालेको दुई तिन दिनलाई गृहमन्त्री भएको थियो के के पोखरातर्फको के अधिकारी जस्तो तिन दिन जति लाग्छ त्यसले पनि दस वर्षलाई गाडी तेल र पा सुरक्षा पाउन दिनको भएको गृहमन्त्री त्यसले पनि पायो भनेपछि यो किन दिने यी पूर्व राष्ट्रपतिलाई त्यो सुविधा किन दिने चाहियो नि होइन ज्यान मारा जति त सरकारमा छन् मार्न ज्यान मार्न नसक्ने नै सडकमा छन् बाहिर यो पूर्व राष्ट्रपतिले त्यो डाक्टरी सक्कली हो भने बिरामी जाँचेर खायो हुँदैन किनले खोले हुन्छ खोजे हुन्छ त अमेरिका राष्ट्रपति बाबा बाराक ओबामा जाहिर खान सक्छ भने यदि उसको प्रमाणपत्र सक्कली हो भने गर्न जान्दछन् भने गर्न जान्दछन् भने किन बिरामी जनताको त्यो त्यो नि त वास्तवमा हो जाँदैनन् उहाँले एकदम आनन्द घर बस्ने सोह्रजना सेना राख्ने दसजना प्रहरी अनि पैँतिस लाख रुपियाँ औषधी उपचारलाई खाने हो अनि झल्ना खो एक करोड एक लाख झलनाथको त्यस चाहिँ औषधि उपचारको सम्पत्ति छानबिन गरौँ त पचास साठी करोड रुपियाँ झन् लामले औषधि उपचारमा खाएको छ अब रानी रवि लामे छानेको त्यसतर्फ पनि ध्यान जानुपर्ने होला मैले के भनेको छु भने छयालिस साल यता राजनीति यो औषधी उपचार र आर्थिक सहायता नामको जति पैसा सरकारले यी चाहिँ तपाईँको राजनीतिज्ञलाई बाँडेको छ तिनीहरूको साउ ब्याजसहित हासिल गर्नुपर्छ ब्याजसहित जनता चाहिँ त्यही दिनको कान्तिपुरको समाचार अनुसार विराटनगरमा तँ चाहिँ आफूले औषधि गरेको पैसा तिर्न नसकेर थुनामा बसेको मान्छे झ्यालबाट हामीलेर मरौ एउटा मान्छे mm -hmm. विराटनगरमै औषधिको पैसा तिर्न नसकेर ना नर्सिङ होमले बन्धक बनाएर राखेको छ यहाँ चाहिँ नौ महिनाको शेरबहादुरको सरकारबाट एक करोड एक लाख झन् लाखले पैसा खान्छ रामभरणले पैँतिस लाख खान्छ अनि प्रदीप नेपालले पच्चिस लाख खान्छ अनि निर्वाचन आयुक्तले पनि बिस लाख खाँदो रहेछ यिनीहरूको के बाबुको बिर्ता हो नेपाली जनताले त्यहाँको कर तिर्ने नेपाली जनताका टाउकामा चाहिँ ऋण ल्याउने खाने विद्यादेवी घर चिटिका रङरो राम्रो त घर त रङ सरकारले पुरै गरिदिन्छ भनेको गरिदिनु पर्यो त अनि यी इसेत हात्ती पाल्दा पाल्दा जनता चाहिँ अरबमा गएर बेलुका यी इसेत हातीलाई किन पाल्ने विद्यादेवी भण्डारी कि आमा वृद्धाश्रममा बसेकी छैन र विद्यादेवीको अरब भएन आश्रममा बस्नु हुँदैन कुनै व्यवसाय गर्न सकिन्छ गर्नु सकिन्छ सानो पसल खोल्न सकिन्छ त नेपालका नेता पूर्व प्रधानमन्त्री राष्ट्रिय कहाँ पसल किन नबोल्ने किन बोल्ने के यिनीहरूको सोच अमेरिका हो नि जनतालाई चाहिँ गरिब ठाट बनाएर अरब खेदेका छन् देश टाट परिसक्यो यिनीहरूलाई किन यत्रो मान्छन् के गरे यिनीहरूले के गरेछ छ के गरौँ विद्यादेवीले के गरिन् किन मान्दिने जनतालाई चाहिँ केही पनि छैन न औषधि छ न स्वास्थ्य छ केही पनि छैन पहिले जनतालाई गर न उनीहरूको सुरक्षाको लागि कति खर्च छ उनीहरूको कति छ कति पूर्ववालाहरूको कति छ आराम आउँछ न्यायाधीशलाई दिनुपर्छ अरे न्यायाधीशलाई पनि दिइरहेको छ अरे ती घुस पनि फैसला गर्दा घुस पनि खाने सुरक्षा पनि तिनीहरूलाई तेल पनि तिनीहरूलाई गाडी पनि तिनीहरूलाई किन चाहिँ यो पहिले जनताको काम गर न स्वास्थ्य नि शुल्क गर शिक्षा नि शुल्क गर अनि तेललाई पनि देऊला जनता चाहिँ टाट परेर माग्ने भएर बसेर हिँड्ने अनि समावेशी र समानुपातिक निर्वाचन प्रणाली ल्याएँ भन्ने फाइदा खाने सबभन्दा बढी धनाड्डे प्रधानमन्त्रीकी श्रीमती गृहमन्त्रीकी श्रीमती श्री तिनको नाति पशुपति शमशेर चारचोटि बुद्ध गृहमन्त्री भएको बुद्धिमान तामाङ अनि यो के हो यो त्यसैले यस विषयमा यस विषय त म सर्वोच्च मुद्दा दर्ता गर्दैछु दिनमा एक दुई दिनमा यो संविधानको धारा बयालिसमा आर्थिक सामाजिक र शैक्षिक रूपले पछाडि परेका मानिसलाई समानुपातिक सिद्धान्तको आधारमा माथि उठाउने भन्ने सिद्धान्त हो यो अब सबभन्दा पछाडि परे महिला को रहेछ भने आर्जु अनि सबभन्दा पछाडि परे महिला को रहेछ भन्दाखेरि चाहिँ गृहमन्त्रीकी श्रीमती मन्जु खाँड मन्जु खाँड अनि खसारेमा सबभन्दा पछाडि परेको रहेछ पशुपति शमशेर अनि जनजातिमा सबभन्दा पछाडि परेको रहेछ बुद्धिमान तामाङ अनि खसारेमा पछाडि परेको रहेछ रघुजी पन्त अनि एकनाथ ढकाल क्रिस्चियन एक नम्बरमा परे एक नम्बरमा परेँ यसो दुरुपयोग होइन यो समानुपातिको दुरुपयोग हो समानुपातिको दुरुपयोग हो त दुरुप उद्देश्य के तल्ला जातिका लागि तल्लो तल्लो पिछडिएको लागि महिलामा पनि सबभन्दा पछाडि आज कतादेखि राखेको थिएँ मैले गिटी कुद्ने महिलाका लागि हो त्यसले त्यसले पाउने हो नि यो सुविधा तामाङको पनि सबभन्दा तलको तामाङले पाउने हो त माछा मार्ने तामाङले तर यहाँ कसले बुद्धिमानले खान्छ पशुपति शमशेरले पशुपति शमशेरले खान्छन् एकराज ढकालले खान्छ एक के अरे रा रघुजी पन्तले खान्छन् यो त सबै रहेछ नि त उपचार खर्चको नाम उपचार खर्च त्यही अघि मैले भने नि त रविन्द्र रवि लामे छानेले असुल गर्नु पऱ्यो नि त र उहाँकै प्रधानमन्त्री भूपू प्रधानमन्त्रीले बाबुरामले भने छ प्रचन्नलाई क्यान्टेन्मेन्टमा चौतिस अरब खायो एनसेलमा बहत्तर अरब खायो बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाए मसित प्रमाण छ प्रमाण पुर्याउन सकिनँ भने म झुन्डिन्छु कि बाबुरामालाई झुन्ने आउनु पऱ्यो कि उसले भने मान्छेलाई भाइ परेन क्या बाबुराम त राष्ट्र हुने हल्ला थियो पहिला बनाइदिए भइक्यो नि बनाइदिए हुन्छ सहयोग गरेका देश सत्र हजार मारेकै हो अध्यक्ष मार्छ नि राष्ट्रपति भयो तर रविले गरेको कामलाई त सहयोग गर्नु पर्यो पर? के गर्नु पर्यो सहयोग गर्न तपाईँको अन्तर्वार्ता र सामाजिक सञ्जालमा सहयोग भनिहाले छ एकदम के गर्ने सहयोग गर्नुपर्ने कि उहाँलाई के गर्नुपर्ने अस्ति गर्नुपर्ने कि हैसे दिनुपर्ने कि आवाजबाट के आवाजबाट गरिदिएकै छैन त उहाँले आयो बनाउनुहोस् योग्य मान्छे राख्नुहोस् तर दुधका साथी बिरालो चाहिँ नराख्नुहोस् है फेरि दुधका साथी बिरालो पनि हुन्छ आयोग त बनाउने तर यस्तो भाटलाई बनाउने अनि वाइट बडीको पनि त आयोग संसदले नै दिएको आयोग रिपोर्ट छ अनि सुन कति किलो तेत्तिस ते किलो सुनको पनि एउटा आयोग बनाएको थियो गृह मन्त्रालय तँ भने त सार्वजनिक गर्नुपर्छ पुलिसले चाहिँ नेता घरमा जान गयो भने गएर हेर्नु न गरेर पहिले पनि थियो तपाईँ परराष्ट्र मन्त्रालयले विदेशी राजदूत विदेशी कोही मान्छेसँग नेपाली कर्मचारी नेताले भेट्दाखेरि परराष्ट्र मन्त्रालयको एउटा कर्मचारी नलगिकन नभेट्नु भन्ने थियो सुकृत नलिकन नभेट्नु भन्ने मा मापदण्ड छ अहिले सुकृत लिएको छ तँ पनि कानुन बनाएकै हो नि त मापदण्ड त पा लागु भन्दा मान्दु त भएन साना कामबाट थालौँ न ठुला कुरा नगरौँ केति मात्रै हेरौँ माधव नेपाल झलनाथ खनाल त्यसपछि यो यो केपी शर्मा ओलीले औषधी उपचारमा कति पैसा खाए त्यति मात्रै सार्वजनिक गर त्यति भए पुगो तत्काल पुगो सार्वजनिक गर असुल गर अनि एउटा आयोग बनाऊ अनि अहिले जति बजारमा भएका भट्टारका काण्डको एउटा छानबिन गर्न थाल अख्तियारलाई निष्पक्ष बनाऊ अख्तियार अहिले घुसको अखाडा भइरहेछ जम्मैले यताबाट कमाएँ उसले छानबिन गर्छ त्यहाँ अन्तिम बुझाएपछि सिद्धियो घुसको अखाडाको अड्डा त अख्तियार भइरहेछ अदालत चाहन्छु तपाईँको डिफर्म छ पन्ध्र वर्षमा अदालतमा सर्वोच्च मुद्दा फैसला हुँदैनन् कुनै पनि काम छैन हुँदैन प्यारलाइज छ अदालत न्यायिक सिस्टम अहिले नेपालमा प्रतिवेदन दिएको छ राजनीति मान्छे चिराइरहने नछिराउन त राजनीति मान्छे अब गर प्रचण्ड पनि गर्ने अरे अब त नबोल्ने काम मात्रै गर्ने भन्छ लेन्डु दर्जे जस्तै गर्ने हो कि कस्तो काम चाहिँ होइन त काम के लेन्डु दर्जेले पनि कामै गरे धेरै भाषण नबोल्ने कुन काम हो काम के हो त भन्दैन वाइट बडी छम्पनी छानबिन गर्ने कि क्यान्टोन्मेन्ट गर्ने कि अनि एनसेलको गर्ने कि गर्नु पर्छ समृद्ध नेपाल सुखी नेपाली पार्ने बनाउनु त लु कसरी एकदम समृद्ध नेपाल सुखी नेपाली क्यान्टोन्मेन्ट खाने चौता चौतिस अरब एनसेल खाने बहत्तर अरब अनि अजय सुमार्गीलाई पैसा राख्न लाउने अनि के के अधिकारी नेपाल के अधिकारी छ नि उसको घरधरी त्यसलाई ठेक्का पार्ने अनि आफ्ना छोरा बनियो एकदम पार्टीका हुेला लगाएर पदमा हालिदिने सम्पन्न नेपाल भइगयो नि गरौँ न त गरौँ गर्नलाई त चार पाँच दिनमा धेरै काम गर्न चाहिँ कति एक हप्ता भइसक्यो होला प्रधानमन्त्री भएको खोइ आयोग बनाएको चाहन्छ सम्पत्ति जान जो आयोग भन्नु पर्यो नि त उहाँको पनि छानबिन गर्नु पऱ्यो मन्त्रालय बनाउन समय लाग्छ त्यसको लागि मन्त्रालय त छँदैछ नि एउटा त्यो त ठेकापट्टामा होला नि त कुन गुटका मान्छे कति हाम्रो सरकारको कुरा होइन हामीहरूलाई त देखिने गरी विकास चाहियो अन्याय पर्नु भएन अहिले पुलिसले यति मान्छेलाई अन्याय गरेको छ अब रवि लामा छानेको चाहिँ पुलिस हो अब हेरौँ के गर्दो रहेछ लेनदेन मुद्दा जम्मै पुलिसले फैसला गर्छ हरेकलाई लगाएर समाएर लगाएर कागज गराएर छोडिदिन्छ तमासिक तमासु त भने ओडा लगेर त्यस्तो पनि मैले मान्छे भेटेको छु त्यसैले हेरौँ न सकारात्मक कामको स्वागत नकारात्मक कामको विरोध प्रचण्ड र ओली यसरी मिल्नु देउबाको अकर्म अथवा प्रचण्ड ओलीको साँच्चै नै यो चाँड भएन के हो भने बजारका ट्याक्सी हुन् जसले पैसा दिन्छ ती त्यहीँ जान्छन् यिनीहरूसित देश लुट्नका लागि मिले हिजो त एकदम मार थियो अहिले कसले मिलाइदियो कोही त्यस्तै उहाँहरूले पनि त्यही देखाएको थियो राष्ट्रपति बनाइदिनु माधव नेपाललाई ललिता निवास खाने मान्छेलाई त्यस्तो महान क्रान्तिकारी सरकारी एक सय त्रिचालिस रुपियाँ जग्गा खाने भोलि चापेसी ललिता निवासको फैसला गर्छ हुन्छ है हुँदैन अदालतबाट हेरौँ बनाइदियो देशमा जनताले भोट पनि अपराधीलाई हाल्ने अनि भ्रष्टाचारीलाई हाल्ने ज्यानमारालाई हाल्ने ललिता निवास खानेलाई हाल्ने भएपछि पहिलो योग्य त त्यही भयो नि सबभन्दा योग्य मान्छेलाई राष्ट्रपति बनाउने होइन एक सय त्रिचालिस हो दाग नलागेको चोखो चोखो एक सय त्रिचालिस रुपियाँ ऊ भन्दा बढ अर्को कसैले खाएको छ भने नै अर्काले पाउँछ बढी बढी खाएको खाएको दाग अनि सबभन्दा बढी योग्य मान्छे त भाधव नेपाल हो नि त एक सय त्रिचालिस रुपियाँ त्यो पनि राजाले बनाइदिया जग्गा खाएको बाह्र बहादुर रहेछ क्रान्तिकारी रहेछ त्यस्तो प्रतिगामी शक्ति राजा एकदम सामन्ती लेखिन्दिया जग्गा खाए त खायो कि बिगार्यो भन्ने mm. न होला तर्क mm -hmm. अनि एक सय त्रिचालिस रुपियाँ खानेलाई राष्ट्रपति बनाइदिने चौतिस अरब खानेलाई प्रधानमन्त्री बनाइदिने त्यही क्रमसँग नै आउँदो रहेछ सभामुख त्यस्तै त्यस्तो सभामुख त्यस्तै जनताले भोट पनि दिँदैन हाल्ने मान्छे नमार्नेलाई सरकारी सम्पत्ति नखानेलाई ए उ मैले चुनाव लड्या भन्नु न ठाउँमा प्रकाशमान एमसिसी पास गर्ने म एमसिसीको विरोध गर्ने प्रकाशमान नागरिकता पास गर्ने म विदेशीलाई नागरिकता दिनु हुँदैन भन्ने भोट कसलाई हालेँ त जनताले प्रकाशमानलाई हाले भनेपछि एमसिसी पनि पास हुनु पर्दो रहेछ नागरिकता पनि भारतलाई दिनुपर्दो रहेछ हामी नेपाली यस्ता जनता छौँ अनि राजा भनेर भोट हाल्ने रविन्द्र मिश्र यो देश किन स्वतन्त्र हुनु परू अरू नै देशमा मिलाइदिए हुँदैन भनेर अन्तर्वार्ता दिनेलाई धेरै भोट हाल्छ बढी अनि राजा भन्ने त अब सुन्नु हुँदैन मेरो हजुरबाऊले घिउ खाएका थियो र मेरो हात सुङ्गौँ भन्ने कुरो हुन्छ र भनेर अन्तर्वार्ता दिनेलाई यिनै राजावादीले भोट हाल्छन् त्यसैले नेपालको निर्वाचन ने नेपालका नेता यो प्रणाली बुझिन सक्नु छ पहिले त हामी जनता बुझिन सक्नेमा छौँ के खोजेको जनताले भ्रष्टाचार खोजेको हो कि सदाचारी खोजेको हो कि यो देशलाई अरूलाई बिलामी दिने खोजेको हो कि यो देशमा युक्रेन बनाइदिने मान्छे खोजेको हो कि युक्रेनको हुँदैन भन्ने मान्छे खोजेको हो त्यही नै ने बुझिँदैन नेपाली जनता राम्रोपाको एजेन्डासहित लिएर अब सरकारमा जाने भएको छ राम्रो राम्रो त राजा चाहिँ स्वागत धर्मको लड लिइहाल लैहाल राजा पनि ल्याऊ हिन्दू धर्म पनि ल्याऊ सबभन्दा खुसी म हुन्छु र नेपालमा राज संस्था र हिन्दू राष्ट्र ल्याइदिन्छ जसले त्यसको त्यो ते भित्ता उयो फोटो राखौँला पूजा पनि गरिदिउँला सप्ताहको एक दिन यस्ता महान क्रान्तिकारी यस्ता महान राष्ट्रवादी गइसकेको राजालाई राजेन्द्र लिङ्गदेलले फिर्ता ल्यायो भनेर हिन्दू धर्मले पनि फिर्ता ल्यायो लिङ्गदेवलले एउटा लिम्बूको छोराले भनेर मान्दिउँला हामी हामीले कहाँ इन्कार गरेका छौँ र तर गरि चाहिँ दिनु पर्यो है ठै खान चाहिँ पाइएन कथनी र करेनी फरक भयो भने चाहिँ फेरि कमल थापा हो फेरि पक्का हो यो कुरा वास्तविक हो हो कथनी र कर फरक भयो भने भन्ने एउटा गर्ने अर्को तर राष्ट्रिय प्रजाता पार्टी लगायत तिन अब आफ्नो आफ्नो हिसाबमा राजा लिने कोही कोही राजालाई मार्छु भने कोही राजालाई के गर्यो भने मान्छे मिसिएको छ त्यही त मिसिहाल्छ त हेरौँ न त मिसिएको अब त्यसमा दुईवटा सम्भावना होला नि त प्रचण्ड राजावादी भएको कि लिङ्गदेल गणतन्त्रवादी भएको हो छुट्टेला नि त पछि सरकारमा जाने भइसक्यो आखिर सब जाउन्न त त्यहाँ यो गएपछिको कामबाट हेर्ने हो सरकारैमा जानु हुँदैन बाबाजी भन्नुपर्छ भन्ने त मेरो भनायो होइन पार्टी खोले आएको छ उनीहरूलाई पनि थानु पर्ला पैसा कार्यकर्ता पाल्नु छ त्यत्रो चुनावमा खर्च भएको छ असुल गर्नु परेन यतापट्टि प्रचण्डले के गरे भने जस्तै नेपालको सरकारभन्दा रा देशी विदेशीको शक्ति हुन्छ भन्ने भन्दा भन्दै प्रचण्डले सुरुवातमै भारतीय मिडियासँग अन्तर्गत गरेर भारतले भनेको कुरालाई सुरुमा एजेन्डा पार्छौँ है एउटा चाहिँ गणतन्त्र सम्बन्धी कुरा उल्लेख गरेँ प्रचण्डको के हो यो अब भारतका बन्दुक नभएको त यहाँ प्रचण्ड आइपुग्ने थिएन जसले गुण ला त्यसलाई गुण देख्नु परेन त दिएको बन्दुक त उसैले अहिलेसम्म गुण भात लाग्नु भारतीय लगाएको त राष्ट्रपतिले पूर्व राष्ट्रपति प्रणव मुखर्जीले लिएको छ यो माओवादी भनेको त हामीहरूको चिडिया हो हामीहरूले बन्दुक दिएको हामीहरूले बनाएर पठाइदिएको यो रेडिमेड चिज अन्त गरिदिनु पऱ्यो नि त अब सिक्किँदैन बनाइदियोस् है गर्दा गर्दै त बाह्र बारसँग बन्दुक दिएको र भारतले जोइ पालेको नो नोएडामा फ्ल्याट दिएर राखेको मान्छेलाई सिक्किम बनाइदियो भने चाहिँ दुर्भाग्य हुन्छ त्यसैले यो जम्मै कुरो र रवि लामै छानेर राजेन्द्र लिङ्गदेले छानबिन गरेर चाँडोभन्दा चाँडो तपाईँहरूले बोलेका कुरा पुरा गर्नुहोस् जनताको दबाब दिनुहोस् कार्यकर्ताले दबाब दिनुहोस् कागती निचोरेपछि मात्रै रस आउँछ नेतालाई पनि जति चाहिँ दबाब दिनुहुन्छ जति निचोर्नुहुन्छ त्यति रस आउँछ मै पनि घिउ नपारिकन घिउ निस्किँदैन नेतालाई दबाब चाहिन्छ दबाब दिनुहोस् हामी पनि केही समय पछाडि सडकमा दबाब दिन्छौँ होला तर प्रचण्डको लागि भ्रष्टाचार अन्त्य अब विकासको कुरा गर्नलाई चुनौती छ कि छैन अहिले केही छैन चुनौती राजा छैन जाहिर खोजिदिँदैन के चुनौती छ गरिबीको अधिकार छँदैछ के छ चुनौती केही पनि देख्दिनँ म चुनौती त गर्न चाहँदा त छ सिङ्गापुर हुन्छ गर्न सक्ने गरिदिए त गरिदिनु पऱ्यो नि त प्रचण्डले अब नगर्ने कारण के छ उहाँलाई के खै सोध्नु त प्रचण्डलाई सोध्नुहोस् प्रचण्डका पार्टीलाई सोध्नुहोस् म प्रचण्डको प्रवक्ता हो र तपाईँले खारी, खारी प्रचण्ड आएको र मलाई सोध्ने को म प्रचण्ड आएको न उसको पार्टीको मान्छे हो न उसको प्रवक्ता हो न उसकी बुहारी हुँ न उसकी छोरी हुँ कसै छोरीलाई चितवनमा गएर सोध्नुहोस् न बाबुको कुरा छोरीले भन्यो हिजो भेट्न आएर छोरी छोरी भेटेर आएको बाबुले प्रचण्ड मलाई कसरी भन्नुहुन्छ त प्रचण्ड आएको मैले अहिले पनि केपीओली प्रचण्ड र केपी केपिओलीले उसलाई प्रणालिनु भनेको यो चाल के देखिन्छ त हेरौँ न त खुल्ला नि त के गजब राम्रो चाल सिङ्गापुर हुने भयो नराम्रो हुन्छ र त देउबा हुनुभन्दा बरु प्रचण्ड ठिक भन्ने मान्छे एक थरी पनि छन् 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 मै पनि छु नि त हो मै पनि छु तर काम भने जस्तो गर्नुपर्छ है भने जस्तो गरेन भने सबभन्दा बढी आलोचकमै हुन्छ अहिलेलाई म कसैको विरोध गर्दिनँ कमसेकम सहयोग दिन चाहिँ रवि लामा छानेको गर्दिनँ राजेन्द्र लिङ्गदेलको पनि गर्दिनँ प्रचण्डको पनि गर्दिनँ यो सरकारकै नगर्ने गजब सिङ्गापुर बनाइदियो तर उतापट्टि आर्जु देव भन्नुहुन्थ्यो अब अस्ति संसदको चुनावमा पनि हाम्रो प्रतिस्पर्धी कोही छैन भनेर साँच्चै नै देव प्रजनी भइहाल्ने छैन अहिले आयो तर खेल हामी त हाम्रो राजा नि जब विदेशको खेल पारियो बगन्त देवबाले हामीले सम्पन्न गरेको भयो उता त को गगन थापालाई सोध्नुहोस् न त होला हुनुसक्छ गगन थापा त्यत्रो चाहिँ प्र प्रधानमन्त्रीको उम्मेदवार मान्छेले भनेको कुरो गलत होला र होइन नि त्यत्रो छ छचोटि प्रधानमन्त्री हुने शेरबहादुरले भनेका कुरा गलत हो होइन नि त्यत्री माडा महारानी शै आर्जु राणाले भनेका कुरो गलत हो होइन नि झम्ठिक किनभने यिनीहरूलाई नि जनताले भोटाले जनताले यिनीहरूलाई ठिक भन्ने म गलत हो भन्ने कसरी भन्ने स्थायी सरकार महत्त्वपूर्ण होइन तर स्थायी सरकार बनाउने संविधान छ संविधान चाहिँ अस्थायी सरकार बनाउने संविधान कहिले उताको चुग्ली जान्छ कहिले यता चुग्ली लाउँछ कहिले घर रखाने साँझ बनाउँछ कहिले यता बनाउँछ पहिलो संविधानको समस्या समाधान गर्नुहोस् न के गर्नु गर्नुपर्छ बहुमत प्राप्त हुने सिस्टम निर्वाचन प्रणाली राख्नुहोस् mm. यो आठ सय छयासी हटाउनुहोस् ठुला जिल्लामा दुईवटा साना जिल्लामा एउटा गर्नुहोस् निर्वाचन प्रणाली यो जात जाति वर्गलाई अपर हाउसमा राख्नुहोस् mm. परदेश खारेज गर्नुहोस् अनि मात्रै बहुमतको सरकार हुन्छ राष्ट्रिय सभा भनेको त एकदम प्रतिष्ठित व्यक्ति राख्ने प्रतिष्ठित अनि यो समानुवादी किन गर्ने यो स्वाहिनी छोराछोरीलाई होललाई राख्ने किन यो व्यवस्था राख्ने यो तुरन्त हटाउनुहोस् किन राख्ने नेपालमा त्यस्ता प्रतिष्ठित व्यक्ति छैन राष्ट्रिय सोध्नुहोस् न त जनताले यिनीहरूलाई नै भोट हाले प शेर बहादुरलाई सोध्नुहोस् प्रचण्डलाई सोध्नुहोस् केपी शर्मा ओलीलाई सोध्नुहोस् रवि लामा झानेले पनि सिफारिस गरेका छन् अरे समानुपादी उनीहरूलाई सोध्नु न उनीहरू म भन्न सक्छु र तपाईँले त जम्मै सोध्नु हो जम्मैको प्रवक्ता बालकृष्ण नेवानीय प्रजाना गुरु नि मलाई नै सोधिहाल्छ बाबुरामको कुरो नि मलाई नै गगन गो पनि मलाई नै छ के भन्नु नेताहरू त अब वर्गीयता आप नै भएन जानु पर्यो जानु पर्यो नि अब हामी त ज्योतिषी त होइन नि म म भएको कुरो कानुनका कुरा राजनीतिक कुरा बुझ्छु तर गगनका कुरा के हो मलाई घिरा शेरबहादुरका कुरा के हो थाहा छैन नि मलाई उनीहरूसितै सोध्ने उनीहरूको पार्टी हो प्रवक्ता छ त्यसैको लागि राखिदिए नि प्रवक्ता त्यसरी अब देशले सुख समृद्धि अब अब स्वर्ग दिन बाँडिएको छ अब अब अस्सी लाखले यहाँ काम विदेशबाट सब नेपालमा आएर काम गर्न पाउने भए अब शिक्षा र स्वास्थ्य पैसा तिर्नु नपर्ने हो किन रवि लामी छानेर राजनीति लिङ्कले सरकारमा गए प्रचण्डको सरकार बनिएको छ कम हो सत्र हजार मार्नेको त्यसैले अब बल्ल अब नेपालीका दिन खुले अब मुखले खोले कि कामले खोले सत्र हजार मार्नुको उद्देश्य क्रान्ति भएर के हो के भयो त लोकतन्त्र आयो सिक्किममा लोकतन्त्र आयो भने उहाँहरू सिक्किममा राजतन्त्र अन्त्य भएको थिएन देश पनि त अन्त्य भयो नि अफगानिस्तानमा पनि त राजा हटाइदिए होइन कति मरे अढाई लाख अरे अहिले बुर्खा लाउनु पऱ्यो आज महिलाले स्कुल कलेज पढ्न पाउँदैनन् कस्तो गजबको गणतन्त्र आएको रहेछ यहाँ पनि आएको छ गणतन्त्र आएको छ म अब सिक्किमतिर जाने कि अफगानिस्तानतिर जाने कि कतातिर जाने त अबको बाटो अहिले पनि जनताले त्यही दे देखाए हेर्नुहोस् न होइन जनता त जम्मै हिटलरको रातो भाले भने आएको रहेछन् कसै भाले भनिदिनुहोस् न गरिबी छ रोजगार छैन शिक्षा स्वास्थ्य पढाउन पाउँदैन कसले चाहिँ तपाईँको दुई हजार रुपियाँ दिन्छ कसले छाक मासु भात खुवाउँछ भनेर मान्छे चुनाउ पारिनुपर्छ तँ नाङ्गो भाले बनाएको होइन जम्मलाई रोजगार दिनुहोस् सब गर्नुहोस् त कसले भोट बेच्छ भेट्दैन नि बाध्यता बनाइदिएको छ जनतालाई केही पनि छैन जसलाई भोट दियो भने केही पनि हुँदैन तँभन्दा त जनताले नगदमा बेच्छ भोट अझै पनि रोजगारी नभएको हिसाबले पैसामा बेचियो भोट त्यसैको ते, परिणाम हो त्यसैको परिणाम हो त नभए यी भ्रष्टाचारले कसरी जित्छन् त भन्नुहोस् त प्रचण्डले सत्र हजार मान्छे मारेको थाहा छैन मजाले अनि नन्दबार साथ अधिकारीको लाछ अहिले पनि सदगत भएको छैन टिचिङ हस्पिटलमा त गोर्खालाई जनतालाई थाहा छैन त्यही ठाउँमा जित्छ जितो त पैसाले जितो पैसा चुनाउ न हो यो त जसले जससित पैसा दिउँ नले भोट पनि त्यही लागि हालिदिन्छ माधव नेपालले त एक सय त जासो पनि जग्गा खाएको लगेर बाँडिदियो ढेबुवा नै लागेछ भनेर ढेगुवा देवै छे भन्नु होला नि त भोटमा पनि यो चुनाव त पैसाको चुनाव हो जसले बढी पैसा खर्च गर्छ त्यसले जित्छ यस्ता चुनाउको आधारमा पनि तपाईँ धारणा बनाउन सक्नुहुन्छ त रविहरू जस्तो विकल्पको मान्छे पनि त आए त आए राम्रो त आए त के भयो त हिजो प्रचण्ड आएको थिएन बाबुराम आएको थिएन सिकेर आएँ आए भइसक्यो देश टुकाउने देश माग लिएर टुक्राउ गरिहालौँ मल कारखाना खोलिदिइहालौँ न त उद्योग मन्त्री अध्य उद्योग कुन देश देश टुक्राउने उद्योग कि के गर्ने भयो जति उद्योग काङ्ग्रेस र कम्युनिस्टले बेचेर खाए अ कुन उद्योग खोल्ने मान्छे मार्ने उद्योग देश टुक्राउने उद्योग हेरौँ न त कतिवटा उद्योग खोल्दा रहेछ सिके राउतले खोल्यो भने म एकदम सपोर्ट गर्छु सिके राउत भनेर मान्दिनँ सपोर्ट खोलिदिनु पऱ्यो नि त उद्योग <laughs> यहाँको मल उद्योग खोज्दै कृषि औजार कारखाना खोलिदेऊ जम्मै चाहिँ तपाईँको चाहिँ हरेक सामानको उत्पादन गर्ने अब अब सिकेर आउँदो भनेपछि अब त स्वर्ग भइगयो भयो हिँडेर बिलामे छाने राजना लिङ्गेले सिकेर आउँद भयो स्वर्ग भएन प्रचण्ड मुखै मान्छे जाँदैछु मान्छेहरू सरकारमा छन् राम्रो त अब मान्छे मार्न फेरि पाइने हुनुभयो मान्छे मारेर जेल बस्नु नपर्ने भयो अब रेसन जो त छुट्याएपछि मात्रै दुर् सरकार जाने भन्ने होला त अब रवि लामे छानेले फिर्ता गर्ला नि त भन्दा उदकै मन्त्रालयमा भन्ने अब नागरिक त ऐन पनि आउने होला नि त हेरौँ न त कस्तो आउँदो रहेछ रवि लामे छानेबाट नागरिक त अ विधेयकै हुँदैन राष्ट्रपति नयाँ आउने राष्ट्रपति पनि नयाँ आउने हेरौँ न त अब यसैबाट परीक्षण सुरु भइहाल्छ नि रवि लामे छानेको पहिलो रहेछन् चौधरीको मुद्दा फिर्ता गर्ने कारबाही चलाउँछन् चलाउँदैनन् नागरिकताको विधेयक संसदमा कस्तो विधेयक पेस गर्दा रहेछन् त्यसपछि नै थाहा हुन्छ रवि लाभाइ सानी को हुन् भन्ने रोके भने बहादुर रहेछन् नेपाली रहेछन् भनौँला रोकेन रहे न इजन इजन बाट्यो भनेपछि त्यो खालि मुख मात्रै रहेछ यिनको रहे रहे काम त जे उनीहरूले गरे त्यही भारतकै काम गर्नु पर्दो रहेछ भनौँला त्यहाँ अहिले म त चुनौती त जसलाई पनि देख्नु चुनौती त जसलाई पनि छैन म भात खाँदा चुनौती छ खाना खाँदै सडक्यो भने मर्छ हरेक चिज चुनौती छ यहाँ पहिला माओवादी हो भनिएकाहरू जस्तै प्रभु शाह अमृत सिंहहरू स्वतन्त्रबाट जब जिते उनीहरू पनि सरकारमा आएका छन् राम्रो हो त झन् राम्रो भयो त यो सरकार त एकदमै दा। गजब डर हो गजब डर डर सरकार छ होइन गजब धेरै किसिमका पार्टी सिङ्गापुर बनाइदिने सरकार छ यो सबलाई रोजगार दिन्छ अब रोजगार खोज्न विदेश जानु पर्दैन प्रतिपक्षकै हिसाबमा का अब काङ्ग्रेसको साँच्चै नै पहिला त अब चाहिँ प्रतिपक्ष हो कि होइन भन्ने भनिएको भान थियो अहिले अलिकति सशक्त देखिन्छ अब थाहा छैन त शेरबहादुरलाई सोध्नुहोस् म काङ्ग्रेसको प्रवक्ता त होइन कस्तो हुन्छ भाग शान्ति खोज्छ कि उसले पनि सरकारले मात्रै पैसा खाने मलाई पनि भाग चाहियो म पनि प्रतिपक्ष हौ भन्छ कि एमसिसी खारिज गर्छ गर्दैछ पहिले त एमसिसी पास गर्नु हुँदैन भन्ने मान्छे पनि सरकारमा छ नि धेरै छ त हेरौँ न त खारिगरला नि त रवि लामे छानै हो भने एमसिसी गर्नुहुन्न भन्ने राजेन्द्र लिङ्गदेल हो ज्ञानेन्द्र साई छन् सायो झन् ठुला महान् साईजी आउनुभयो उहाँ भाइ त झन् कुरै गर्नु परेन नि अब स्वर्ग हुन मात्रै मागे एमसिसी रोकिने अब एक खोड किलो मात्रै मागेछ स्वर्ग हुनलाई ज्ञानेन्द्र साई आए एमसिसी रोक्ने त रोक्ने पुरै रोकिहाल्नु पऱ्यो अब कति दिन हौ रोक्नु पर्यो रोकिहाल्छ दु खका दिन गए नेपालीका किनभने रवि लामेसानी र राजेन्द्र लिन्डे ज्ञानेन्द्र साई भाइ त के र अब त जनताले चाहे क्या मान्छे आएको चाहे स्वर्ग भने बोल हजुरको भनाइअनुसार नेपालका नेताहरू पैसाबाट कहिल्यै अगाउँदैन देखियो अहिलेसम्म खोइ अहिलेसम्म जनताले त्यही भन्छन् झर्ना छयालिस सालदेखि प्रधानमन्त्री भएको मान्छे एक लाख एक करोड एक लाख औषधिको पैसा लिँदो रहेछ अनि त्यही नै भन्ने कम्युनिस्टका नेता माओले लिन् स्टालिन अनि खाने बेला नगद पैसा छानबिन गरौँ न अन्त भनिदिनुहोस् त अब वास्तविकता के हुँदाखेरि चाहिँ यतिको समस्या नहोला अथवा हजुरको जुन हुन्छ नि पहिला पार्टीका कुरा थियो अबको हजुरको अभियान अब के हुन्छ म हामी त अभियान गर्छौँ हेरौँ यिनी यही सरकारलाई सपोर्ट गर्छौँ अहिले तत्काललाई यिनीहरूलाई गर्ने गर्ने सिङ्गापुर बनाइदिनेलाई किन नगर्ने अनि हामीहरूले गर्ने कुरो यिनीहरूले गरिदिन्छ भने हामी ओगालाएर बसौँला भ्रष्टाचारले एकदम कारवाही गर्ने अनि यिनीहरूले गर्न सकेन छन् भने अनि हामी है यिनीहरूले सकेनन् तपाईँ भोट दुरुपयोग भऊ झुक्क्याए मात्रै तपाईँलाई खालि ठग मात्रै आएछन् भनेर भनौँला अब अहिले त यिनीहरूलाई नै सहयोग गर्ने हामी त जस जो सरकारले मजाले कामको लागि कामको लागि पुरै विकास अहिले त जम्मै जे का लागि पनि यो कहिलेसम्म हो कति समयसम्मको लागि एक सय दिन ठ्याक्कै एक सय दिन एक सय दिन त्यति त्यतिखेर गर्ने पनि धेरै थोक गरिसकिन्छ एक सय दिन होइन तिन महिना दस दिन धेरै हो त्यसपछि यसको भोलिपल्टदेखि हामी हामी आलोचना आन्दोलन छ यी नक्कली हुँदै पर्खिनुहोस् न हतार हतार धेरै गरेर हुन्छ यो आन्दोलन ज्योतिषीले गर्ने हो र अहिले म कसरी भनौँ बिस्तारो पहिले यिनीहरूसितबाट मान्छेको यी त ठग रहेछन् जोगी आए पनि कानै चिरेको रहेछ भन्ने थाहा पाउनु पर्यो ए हामीहरूले गल्ती गरेछौँ यी भ्रष्टाचारी र यी कुरो फेर्नलाई भोट हाल्नु हुँदै लिन्छ भन्ने जनताले महसुस गर्नु गर्नुपऱ्यो अनि खोज्नु पर्यो है त आइज न अब तेरो काम पालो आयो भने नचल्ने भयो भनेपछि आएन नि आफ्नै आमा लाग्ने तपाईँले मजाले लाग्ने काम लाग्ने नभए त काम भएन यिनीहरूले नै स्वर्ग बनायो भने त हामीले गर्ने कामै के भएन केही पनि भ्रष्टजारी पनि जिरो बनाइदिने राष्ट्रियता पनि त्यत्तिकै समर्थन छ रोजगारी पनि जम्मै यिदिने शिक्षा र स्वास्थ्यलाई पैसै नपर्ने भयो प्रचण्डको त्यत्रो क्रान्तिकारी रवि लामी छाने उप प्रधानमन्त्री ज्ञानेन्द्र साई मन्त्री हुने होला उहाँलाई चित्त बुझ्नु मन्त्री आउँछ कि आउँदैन फेरि उहाँलाई त अर्थमन्त्री मात्रै चाहिने अरे फेरि उहाँलाई पनि अर्थ कमाउनुहुन्छ कसरी थाहा छ राम्रैसँग पहिला काम गरिदिऊँ हेरौँ हो हेरौँ मेरो पनि त हेरौँ त्यसैले जम्मैलाई शुभकामना जनताको अपेक्षा पुरा गर्नुहोस् पुरा गर्नु भएन भने अनि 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 कुरो आउँछ फेरि त्यसपछि चाहिँ ढाट ढाँटको काम छैन गर्नु होला है पैसा कमाउने खेल नगर्नु होला भन्यो भने चाहिँ तपाईँहरूको राजनीति यहीँ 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 पुलिस टाप हुन्छ जनताको अपेक्षा पुरा भएन भने अनि लगेड छन् जनताले त्यति बेला जनता चाहिँ जागरुक भइसके अझ म जनतालाई के भन्छु भने तपाईँ बिनुहोस् प्रेसर गर्नुहोस् जुलुस लाउनुहोस् अनि मात्रै यिनीहरू नेता ठेगानमा आउँछन् नभइन्ने त ठेगाऊ त्यति गर्दा पनि भएन भने फेरि विकल्प खोजौँला नि त तिन करोड छँदै जान्ने नेपाली दस हजारजना फेल भयो भने अरू मान्छे छैन र बहादुर आइहाल्छन् नि तर अहिलेलाई यिनीहरूबाटै समस्याको समाधान जनताले खोज्नै खोज्नैपर्छ खोज्नुपर्छ हस् धन्यवाद समेत दाजुलाई थ्याङ्क्यु भेरी मच ल तपाईँहरूलाई धन्यवाद